नेक्स्ट ब्लग तपाईँहरू आयो सबैजना सन्चो हुनुहुन्छ होला। अनि आज मैले भिडियो बनाउने मेरो प्लानिङ पनि थिएन कि, ऱ्यान्डमली म यतिकै गर्छु भन्दै थिएँ, तर जस भित्रको प्रोग्रामहरू देखेर चाहिँ मलाई सानो क्लिपहरू खिच्न मन लाग्यो। सो हाइलाइट हेरेर थाहा पाइसक्नु भयो होला के को भिडियो भन्ने कुरा। सो लेट्स सी, हामी भिडियोतिरै भेट्छौँ। अनि आज हामी ग्लोबल ओरेन्जको पहिलो वार्षिकोत्सवमा आएको छौँ। हामी सबैजना खुसी छौँ होइन, हामी सबैजना टिम छौँ। म चाहिँ एलिजा राई, तपाईँ नाम? म सरिता राई, नाम सक्नु शक्ति बिन्दु, म कमला ओनेम। उहाँले भन्नुहुन्न त तराईमा अलिकति आँटी बेर खाँदै खाँदै उकालो चढ्दा एक दुई घन्टाको बाटो हिँड्दा लेट्दै सुन्तला फल्ने पहाडमा पुगिन्छ। एक किलो सुन्तला टिपेर खाँदै खाँदै उकालो चढ्दा स्याउ फल्ने हिमालमा पुगिन्छ। अझ एक किलो स्याउ टिपेर खाँदै खाँदै उकालो चढ्ने हो भने 5000 मिटर भन्दा माथिको उचाइमा जहाँ 12 महिना हिउँ पर्छ, यानि कि आगो चाहिँ हातले र पानी चाहिँ चिम्टाले समाउँझै लाग्ने भूगोल पनि पाइन्छ। आकारले सानो भए पनि प्रकारले विविधताले युक्त यो भूगोलको नागरिक हुनुमा हामीलाई गौरव लाग्छ। त्यस्तै अर्कातिर हेर्ने हो भने वेशभूषा चाडपर्व र रीतिरिवाजले हामी उस्तै सम्पन्न छौँ। एउटा चाड मनाउनका लागि विश्वका नागरिकहरू 364 दिन क्यालेन्डर हेरेर पर्खिरहेका हुन्छन्। मलाई लाग्छ मेरो देश नेपाल मात्रै सांस्कृतिक रूपमा त्यति सुन्दर छ जहाँ बिहान जुरुक्क उठेर पात्रो हेरे कुनै न कुनै चाड परिरहेको हुन्छ। त्यसैले
त्यसैले यही सुन्दर देश र यही सुन्दर नेपालीहरुको प्रतिनिधित्व हुने राष्ट्रगानमा हामी आइपुगेका छौं राष्ट्रगान बजाइदिनु हुन प्राविधिक मित्रलाई अनुरोध गर्दछु र उठेर राष्ट्रगान प्रति सम्मान व्यक्त गरिदिनु होला जिन्दगीमा जन्मदिन एउटा त्यस्तो महत्त्वपूर्ण दिन हो जुन दिन तिमी रुदै जन्मदा तिम्रो रोदनलाई देखेर तिम्री आमा हाँसेकी छन् अब जिन्दगीमा कहिल्यै पनि त्यस्तो दिन आउँदैन ताकि तिमी रोए तिम्री आमा हाँस्ने छन् अब त त्यस्ता दिनहरू मात्रै आउँछन् ताकि तिमी रोए आमा रुने छन् र तिमी हाँसे मात्रै आमा हाँस्ने छन् ती आमा हामीलाई जन्म दिने जन्मदाता मानवीय आमा पनि हुन सक्नुहुन्छ हामी जन्मिएको जन्मस्थान आमा पनि हुन सक्छ र नेपाल आमा पनि त हो आमाले चाहने भनेकै सन्तानले टाढा बसेर पठाइदिएको महँगो उपहार होइन काखमा बसेर दिएको मधुर मुस्कान मात्रै हो त्यसैले लाग्छ नेपाल आमाले पनि हामी सम्पूर्ण युवाहरूसँग आफ्नी काखमा बसेर आफ्नै छातीमा खेलेर बाँडिरहने मुस्कान सधैँ सधैँभरि चाहिरहेको छ त्यसैले काम विशेषले सत्ता देशको छातीमा खेल्न पाऊँ सकेन र अन्तै भइयो भने पनि आफ्नो छातीमा देश बोक्न पाऊँ जन्म कसैको रोजाइ हुँदैन संयोग मात्रै हुन्छ कर्म मात्रै उसको रोजाइ हो हाम्रा सुन्दर कर्मले नेपाल आमालाई हँसिलो राख्न सधैँभरि सकौँ यहाँ आज धेरैतिरका नागरिकहरू उपस्थित रहनुभएको छ म पूर्वको होला कोही पश्चिमको हुनुहुन्छ म दक्षिणको होला कोही उत्तरको हुनुहुन्छ को कोही कुन जातको कुन धर्मको कुन पेसाको हुनुहुन्छ तर त्योभन्दा पनि माथि हामी एकतामा नेपाली रहेका छौँ यो नेपालीपनको भाव हामीमा सधैँ सधैँ रहिरहन सकोस् यहाँहरू सबैमा नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र अबको क्रममा भने ग्लोबल ओरेन्ज नेपालको प्रथम वार्षिक समारोह हामी मनाइरहेका छौँ यो कार्यक्रमको औचित्यको बारेमा यहाँहरूको एकताको बारेमा कुरा राखिदिँदै आज उपस्थित रहनुभएका प्रमुख अतिथि विशेष अतिथि एवं तपाईँ सम्पूर्णलाई कार्यक्रम आयोजकको तर्फबाट स्वागत गरिदिनु हुन युवा उद्यमी एवं व्यवसायी आजको यस कार्यक्रमका सभाध्यक्ष ग्लोबल ओरेन्ज नेपालका सभाध्यक्ष वसन्त पण्डितज्यूमा सबै नै अनुरोध गर्दछु आजका यस कार्यक्रमका उद्घोषक मित्र शरद घिमिरेज्यू आजको यस सभ्य भव्य कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री माननीय मिन बहादुर विश्वकर्माज्यू विशिष्ट अतिथि नेपाल उद्योग नेपाल राष्ट्रिय उद्योग वाणिज्य महासङ्घका अध्यक्ष एवं माननीय एलपी शाह लिम्बूज्यू नेपाल चेम्बर अफ कमर्सका सिनियर भाइस प्रेसिडेन्ट आदरणीय व्यक्तित्व कमलेश कुमार अग्रवालज्यू ने वाणिज्य विभागका निर्देशक भेषबहादुर कुँवरज्यू देशमा आसीन विशिष्ट आमन्त्रित व्यक्तित्वहरू कम्पनीका निर्देशक मित्रहरू र सम्पूर्ण तपाईँ तमाम जो ग्लोबल ओरेन्ज नेपालको यो अभियानप्रति जुन कर्मठता र जुन लगनशीलता यहाँहरूले लिएर आज हलमा आउनुभएको छ यहाँहरू सबैलाई म आजको यस कार्यक्रममा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु सर्वप्रथम म यहाँहरूलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु विगतको वर्ष जसरी बित्यो यो वर्ष यहाँहरूको जीवनमा साँच्चै नै ग्लोबल ओरेन्ज नेपालको प्लेटफर्मबाट एउटा आमूल परिवर्तन र आर्थिक सामाजिक समृद्धिको रूपमा रूपान्तरित जीवनको रूपमा चाहिँ यहाँहरूले पाउनुहुनेछ यही चाहिँ शुभकामना व्यक्त गर्दै व्यवस्थापनको तर्फबाट हामी यहाँहरूको त्यो अपेक्षा पुरा गर्नको लागि प्रतिबद्ध छौँ म सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु हामीलाई थाहा छ यो प्रत्यक्ष बिक्री उद्योग 1940 मा त्यहाँबाट चाहिँ एउटा कन्सेप्ट पेपर लिएर आएपछि हामी यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ भनेर हामीलाई भन्नुभएको थियो र त्यही प्रसङ्गमा हामी चेम्बरमा गयौँ त्यति बेला 2064 सालमा आजको हाम्रो नेपाल चेम्बर अफ कमर्सका सिनियर भाइस प्रेसिडेन्ट कमलेश कुमार अग्रवालज्यू त्यति बेला केन्द्रीय सदस्य हुनुहुन्थ्यो र उहाँकै संयुक्तमा एउटा अध्ययन समिति बन्यो र त्यही अध्ययन समितिले दिएको प्रतिवेदनको आधारमा आज हामी यो कानुन निर्माण गर्न सफल भएका छौँ र उहाँलाई आज हाम्रो यस कार्यक्रममा अतिथि रूपमा पाउँदा म व्यक्तिगत रूपमा र यो ग्लोबल ओरेन्ज नेपालको परिवारको तर्फबाट म उहाँलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु
त्यसै गरी हामीले वाणिज्य विभागमा जब हामीले लाइसेन्स अप्लाई गर्यौं अप्लाई गरिसके पछि पनि यसका केही चाहिँ अपवादहरू आए यसलाई केही कन्ट्रोभर्सियल बनाउने खालको कार्यहरू भयो यसको एउटा अध्ययन समिति छ संसदीय अध्ययन समितिमा चाहिँ यो विषय पुग्यो र त्यति बेला यो विषयलाई चाहिँ यस्तो होइन यो व्यापार अन्तर्राष्ट्रिय रूपमा स्थापित छ र यसलाई हामीले चाहिँ इन्टरनेशनल प्र्याक्टिसेसहरू जे छ त्यो अनुसार नेपालमा पनि यसलाई सहज ढङ्गबाट बुझ्नुपर्छ भन्ने चाहिँ जुन खालको लबिङ गर्नुभयो आदरणीय मान्यज्यू एलपी सावन लिम्बूज्यू हाम्रो बिचमा हुनुहुन्छ म उहाँलाई पनि उहाँले त खेलेको त्यो अग्रणी भूमिकाप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रममा हामीले अतिथिको रूपमा पाएका छौँ म उहाँलाई पनि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु त्यसै गरी यो पटक पटक यो मन्त्रालयमा जाने फर्कने यो क्रम चलि नै रह्यो हामीले कानुन बनाउनुपर्छ भनेर 63-64 सालदेखि नै यो भन्दै आयौँ तर मन्त्रालयमा यसलाई सहज ढङ्गबाट लिने व्यक्तित्वहरू धेरै कमी नै थिए र यो प्रसङ्गमा 2074 सालमा चाहिँ हामीले आदरणीय व्यक्तित्व मिनबहादुर विश्वकर्माज्यूलाई मन्त्रीको रूपमा पायौँ र उहाँको सक्रियता उहाँको त्यो मन्त्री हुँदाखेरि चाहिँ यो विषयलाई जसरी एउटा सहज ढङ्गबाट बुझ्ने अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू जे छ नेपालमा यसको आवश्यकता औचित्यता जे छ त्यो सबै कुरालाई विस्तृत रूपमा मनन गरेर चाहिँ उहाँले हाउसमा लगेर कानुनको रूपमा हाउसबाट पास गरेर आज हामीलाई यो काम गर्ने वातावरण चाहिँ उहाँकै देन हो उहाँकै कारणले आज हामी यो कानुनको जगमा उभिएर यो व्यापार गर्न सफल भएका छौँ त्यसैले म उहाँले खेल्नुभएको त्यो अग्रणी भूमिकाप्रति हृदयदेखि नै आभार प्रकट गर्दै सम्पूर्ण हाम्रा यी महान व्यक्तित्वहरूलाई आफ्नो सिटबाट उठेरै सम्मान व्यक्त गर्दिन म सम्पूर्ण वितर्कज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भन्न चाहन्छु आज ग्लोबल भोइस नेपालको प्लेटफर्मभित्र चाहिँ हामीले एउटा सपना देखेका छौँ आफ्नो व्यक्तिगत जीवनको रूपान्तरण मात्रै होइन यो सिङ्गो नेपाललाई नै समृद्ध बनाउने नेपालको हिमाल पहाड तराई सबै ठाउँमा पाउने जडीबुटीबाट निर्मित सामानहरूलाई विश्व बजारमा लाने जुन खालको सपना हामीले देखेका छौँ यो सपना पुरा गर्नको लागि यस्ता व्यक्तित्वहरू चाहिँ हाम्रो हाउसमा पनि भइदिए यो कान समयअनुसार यसलाई परिमार्जन पनि गर्नुपर्छ अन्य कानुनहरू पनि चाहिन्छ त्यस्तो बुझ्ने व्यक्तिहरू यो हाउसमा हुन जरुरी छ त्यसैले म त यहाँहरूलाई विनम्र आग्रह गर्न चाहन्छु हामी जुन ठाउँमा छौँ जुन राजनीतिक सङ्गठनमा छौँ जे छौँ आज हाम्रो माननीय एलपी शाह लिम्बूज्यू माननीय मिनबहादुर विश्वकर्माज्यू यस्ता व्यक्तित्वहरू हामीलाई त्यो संसदीय हाउसमा चाहिन्छ त्यसैले आफ्नो क्षेत्रबाट हाम्रो अरू सबै कुरालाई बिर्सेर यो पेसाप्रति हामी इमान्दार छौँ भने यहाँहरूले आउने चुनावमा चाहिँ निर्विवाद एक भोट दिएर उहाँहरूलाई जिताउनुहोस् फेरि पनि हामीलाई उहाँहरूको आवश्यकता छ र हाम्रो बिचमा हाम्रो यो गतिविधिहरूलाई सूक्ष्म रूपमा यसलाई चाहिँ अनुगमन गर्ने हामीले के गतिविधि गरिरहेका छौँ हामी ठिक ट्र्याकमा छ कि छैनौँ यो विषयलाई सूक्ष्म रूपमा अध्ययन गर्न चाहिँ हाम्रो यहाँ वाणिज्य विभागका निर्देशकजी हुनुहुन्छ उहाँले सबै कम्पनीहरूको गतिविधिलाई सूक्ष्म रूपमा अध्ययन गर्नुभयो हामीलाई आवश्यक नीति निर्देशन दिनुभयो र यसरी अगाडि बढ्नुहोस् हामीलाई उत्प्रेरित गर्नुभयो म भेषबहादुर कुँवरज्यू वाणिज्य विभागका निर्देशकज्यूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र आजको दिनमा हामी प्रत्यक्ष बिक्री उद्योगको रूपमा चाहिँ हामी स्वतन्त्र ढङ्गले काम गर्न सक्षम छौँ हामीले यो कम्पनी स्थापना गरेको दिनदेखि आजसम्म आइपुग्दा लगभग हाम्रो 30,000 बढी सङ्गठित उपभोक्ताहरू बनाउन हामी सफल भएका छौँ र 1,000 बढीले चाहिँ नियमित रूपमा सेल्स गरे बापतको जुन बिक्री कमिसन हाम्रो कानुनको परिधिभित्र रहेर हामीले बिक्री बाबतको जुन कमिसन हामीले बाँध्न पाउँछौँ त्यो कमिसन नियमित रूपमा प्राप्त गर्ने 1,000 बढी हाम्रा नियमित वितरकहरू हुनुहुन्छ र आजसम्म हामीले 12 प्रडक्टबाट सुरु गरेका थियौँ आज हामी 37 प्रडक्ट लन्च गर्न सफल भएका छौँ तराईमा पाइने शीतल चिनी मोरिङ्गादेखि पहाडमा पाइने तुलसी र हिमालमा पाइने यासागुम्बा यो सबैलाई हामीले विभिन्न खाद्य पूरक उत्पादनको देखि तुलसी ड्रपदेखि विभिन्न हर्बल कस्मेटिकको रूपमा चाहिँ हामी बजारमा ल्याउन सफल पनि भएका छौँ र हाम्रो उद्देश्य छ
तराई हिमाल पहाडका ती किसान देखि यो युवा व्यवसायहरु यो युवा व्यक्तिहरुलाई चाहिँ उद्यमशीलताको विकास गरेर नेपालमै स्व आर्जन आय आर्जनको अवसर प्रदान गर्ने स्व रोजगारको विकास गर्ने आय प्रतिस्थापन गर्ने नेपाली उत्पादनको खपत बढाउने र निर्यात प्रवर्धन गर्ने यो हाम्रो लक्ष्य रहेको छ र आगामी दिनमा यो हर्बल कस्मेटिक रूपमा चाहिँ हामीले नेपालकै ए ग्रेडको कस्मेटिक फ्याक्ट्री पनि हाम्रो आफ्नै रहेको छ हामी आफै संलग्न रहेको त्यो उत्पादन गृहबाट उत्पादित सामानहरू हामीले बजारमा ल्याएका छौं भने आगामी दिनमा यो हाम्रो खाद्यपूरक सप्लिमेन्टको लागि पनि हाम्रो एक दशकदेखि एकदमै इन्टरनेशनल मार्केटमा रुचाइएको त्यो खालको उत्पादन मात्रै हामीले अर्ग्यान बेस्ड सप्लिमेन्ट मात्रै हामीले बजारमा ल्याएका छौं र आगामी दिनमा त्यसको पनि नेपालमै उत्पादन गर्ने जमर्को हामीले गरिरहेका छौं र आजको दिनसम्म आइपुग्दा हामीले जति टर्नओभर गर्यौं लगभग आज हामीले डेढ वर्षको बीचमा गरेको गतिविधिबाट चाहिँ हामीले राज्यलाई 3,69,00,000 बराबरको विभिन्न शीर्षकको राजस्व तिर्न चाहिँ आज हामी सफल भएका छौं यो कम्पनीको गतिविधिहरू माननीय ज्यूहरूलाई चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्षज्यूलाई वाणिज्य विभागका निर्देशकज्यूलाई सुनाउन पाउँदा मलाई अत्यन्तै गौरव महसुस भइरहेको छ र आशा छ राज्यबाट अपेक्षित सहयोग हामीलाई प्राप्त भयो भने हाम्रो व्यवसाय छात्र सङ्गठन नेपाल चेम्बर अफ कमर्सले यसलाई सामाजिकीकरणको लागि अझ सहजीकरण गर्ने हामीलाई पहल गरिदिनु भयो भने र फेरि पनि माननीय ज्यूहरूले त्यो हाउसमा यसका जति पनि कानुनका अलिअलि बाधा अडचनहरू छन् त्यसलाई पनि परिमार्जन गर्ने गरी त्यो इनिसिएसन लिइदिनु भयो भने हामीले आगामी वर्षको अर्को दोस्रो वार्षिकोत्सव मनाउँदाखेरि चाहिँ हामी कमसेकम पनि 10,000 बढीलाई हामीले आत्मनिर्भर अर्थतन्त्रप्रति प्रतिबद्ध बनायौँ 1,00,000 बढी हामीले उपभोक्ता समाजको निर्माण गऱ्यौँ र 100 बढी उत्पादनहरू हामीले बजारमा ल्यायौँ भनेर हामीले भन्न पाउनेछौँ त्यही दिनको प्रतीक्षा गर्दै सम्पूर्ण युवा व्यवसाय मित्रहरूलाई पनि ग्लोबल वुमेन्स नेपालप्रति जुन भविष्य र आस्था बोकेर आउनुभएका सम्पूर्ण वितरकज्यूहरूलाई पनि कानुन नियमावली निर्देशिका र वाणिज्य विभागका निर्देशन कम्पनीले बनाएको आचार संहिता सबैले मध्यनजर राखेर राम्रो ढङ्गले काम गर्नुभयो भने भोलिको दिनमा तपाईँ नै यो समाजको लागि यो देशको लागि आर्थिक रूपान्तरण गर्ने एउटा सक्षम युवा भनेर राज्यले तपाईँले सम्मान गर्नेछ सम्मान लिनको लागि पनि आफूले कर्म गर्नुपर्छ कुशल कर्म गर्नुपर्छ हामी सबै कुशल कर्म गर्नका लागि जन्मेका हौँ त्यसैले ग्लोबल ओरेन्ज नेपालले तपाईँले सधैँ सब मार्गमा अगाडि बढाउने राम्रो सामान मात्रै तपाईँको हातमा दिने र राम्रो कुरा गरेर उपभोक्ताको मन जित्ने र यो नेपालमा प्रत्यक्ष बिक्री उद्योगको जुन समूह छ अहिले हामी 13 कम्पनीले इजाजत पाएका छौँ अझ 8-10 कम्पनीहरू इजाजत पाउने क्रममा हुनुहुन्छ र त्यो सबै कम्पनीभन्दा समाजको नजरमा राम्रो गर्ने कम्पनी उत्कृष्ट गर्ने कम्पनी राम्रो सामान बेच्ने कम्पनी सबैको मनमा अटाउन सक्ने कम्पनी ग्लोबल ओरेन्ज नेपाल हो भनेर तपाईँले चिनाउन जरुरी छ र तपाईँ नै यो समाजको एउटा अग्रणी व्यक्तित्व भएको हुनाले म तपाईँ मार्फत हाम्रा ती सम्पूर्ण अन्य उपभोक्ताहरू वितरकहरू जो आज यो हलमा आउन सक्नुभएको छैन सबै तपाईँ मार्फत नै म त्यो सन्देश प्रवाह गर्न चाहन्छु र व्यवस्थापनको तर्फबाट पनि कुनै पनि कानुनको उल्लङ्घन नगरिकन यो नेपालमा स्वरोजगारको क्षेत्रमा हरित क्रान्तिको क्षेत्रमा उद्योगको क्षेत्रमा एउटा नयाँ आयाम थप्न चाहिँ हामी सफल हुनेछौँ हामी प्रतिबद्ध छौँ भन्न म चाहन्छु र यही भनाइसँगै आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो अमूल्य समयको बावजुद पनि हामीलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो हलमा पाल्नुभएका प्रमुख अतिथि विशिष्ट अतिथि सबै अतिथिगणहरूलाई हृदयदेखि नै र सम्पूर्ण हाम्रो यो ग्लोबल वरिष्ठ नेपाल परिवारको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै आजलाई होजेल पर्न चाहन्छु स्वागतम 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 धन्यवाद जय वरिष्ठ
बढ्न सक्ने हो भने देखि हामी आफै पनि केही गरेर अगाडि बढ्न सक्छौ एकतामा बाँच्न सक्छौ मेरो सहयोग तपाईका लागि र तपाईको सहयोग मेरा लागि भयो भने पारस्परिक सहयोगले गर्दा नै हामी अगाडि बढ्ने हौ एकातिर हामी औषधि बन्ने जडीबुटीहरुलाई भूसको दाममा बेचिरहेका छौ र बिरामी पर्दा औषधिलाई सुन बेचेर किनिरहेका छौ यसलाई बेलैमा विचार गर्न सक्यौ भने र शरीरलाई आवश्यक पर्ने खाद्यान्नको मात्रै उपयोग गर्न सक्यौ भने लाग्छ हामी स्वस्थ भएर अगाडि बढ्न सक्छौ खानेकुरा बजारमा असरल छन् गाउँघरमा उतिकै धेरै पाइन्छ तर हामी शरीरलाई भन्दा पनि आँखालाई चाहिने र जिब्राले मन पराउने खानेकुराको पछि लागिरहेका छौ जस कारणले तत्कालका लागि जिब्रोले उफ्रेर पड्किने अवस्था पाउला आँखाले झिमझिम गर्दै रमाउने अवस्था पाउला तर दिनानुदिन स्वास्थ्य बिगर्दै गइरहेको छ स्वास्थ्य बिगारेर पाएको खाद्यान्नको स्वाद र आँखा बेचेर किनेको चस्माको अर्थ लगभग उस्तै हुन्छ त्यसैले स्वास्थ्यलाई केन्द्रमा राखेर अघि बढ्न सकौ सम्भवत लाग्छ ग्लोबल ओरियन्स नेपालको मूल लक्ष्य पनि यही रहेको हुनुपर्छ हामी कार्यक्रमको उद्घाटन समारोहमा आइपुगेका छौं अगाडि पटी रहेको पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु न आजका कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय मिनबहादुर विश्वकर्मा ज्यू र श्रद्धेय एलपी सावा लिम्बू ज्यूलाई हार्दिक अनुरोध गर्दछु र टाढै बसेर ताली बजाएर उद्घाटन समारोहमा सरी भइदिनु न तपाईलाई अनुरोध गर्दछु र सहयोगका निम्ति श्रद्धेय सभाध्यक्ष ज्यूलाई अनुरोध गर्दछु यही समयमा मङ्गलधुन बजाइदिनु न प्राविधिक मित्रलाई अनुरोध गर्दछु सक्नुनी व्यक्तिहरुको आज यहाँ परिचयात्मक एवं सम्मान कार्यक्रम पनि रहेको छ त्यसैले अबको क्रममा पनि म यस कार्यक्रमलाई जोड्न चाहन्छु अलवर सुब्बा विजय बहादुर गुरुङ र सदेव राईलाई अगाडि आइदिनु अनुरोध गर्दछु र एउटा सामूहिक छ हाम्रो नेशनल टिम यानि कि नेशनल डिस्ट्रिब्युटर टिम तो ये प्रोग्राम
वन स्टार प्लीज प्लीज लाइक तपाईले ह्यान्डल गर्नु भयो भने यू कैन लीड द वर्ल्ड ग्लो अप लाइक Please stage khali garnuhos please sir